हेलो एभ्रिवान नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मनिष भट्टराई। म चाहिँ माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर नै। अनि त्यसपछि आज चाहिँ पहिला चाहिँ अहिलेको करेन्ट सिनारियोको कुरा गरौँ। जस्तै अहिले चाहिँ कोरोनाको लकडाउनले गर्दाखेरि जति पनि इन पर्सन इभेन्ट्सहरू चाहिँ पहिलेदेखि सेड्युल गरिएको थियो अथवा प्लान भइरहेको थियो, त्यो चाहिँ पुरै इन पर्सन इभेन्ट्सहरू चाहिँ बन्द भएर कम्पनीहरू, विभिन्न कम्पनीहरूको अर्गनाइजेसनहरू अथवा इन्स्टिट्युसन जो कम्युनिटीहरूको अनि कम्पनीजहरूको इभेन्ट्सहरू चाहिँ भर्चुअल इभेन्ट्समा सिफ्ट भएको छ। त्यसैलाई मध्यनजर गर्दै चाहिँ एउटा भर्चुअल इभेन्ट्स चाहिँ कसरी इफेक्टिभली रन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ म आफूसँग भएको नलेज र एक्सपिरियन्सको आधारमा चाहिँ केही सेयर गर्दैछु आज चाहिँ। सो मेरो इन्ट्रोडक्सन चाहिँ त्यही। मेरो नाम मनिष भट्टराई। म माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर एमएसपी नेपालको कम्युनिटी मेम्बर। अनि त्यसपछि त्यस सँगसँगै अरू पनि विभिन्न कम्युनिटी तथा अर्गनाइजेसनहरूमा चाहिँ एक्टिभली इन्भल्भ छु। अनि म इन्ट्रोड्युस गर्न मलाई मन लाग्ने भनेको चाहिँ जस आई लभ बिङ अ कम्युनिटी बिल्डर। जस्तै कुनै पनि कम्युनिटीमा रहेर नयाँ नयाँ मान्छेहरूसँग कनेक्ट गर्न, विभिन्न थरीको इभेन्ट्सहरू अर्गनाइज गर्न अनि ओपन सोर्स यस्तैमा कन्ट्रिब्युट गरेर चाहिँ कम्युनिटीलाई कसरी अपलिफ्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ आई लभ डुइङ सच स्टफ्स। अनि इफ एनीबडी वान्ट्स टु कन्ट्याक्ट मी, यु क्यान फाइन्ड मी एट द given details below. You can simply email me or ping me on Twitter. I'm quite active there. And so now let's get onto the main point. As a running an effective virtual events को चाहिँ सो यसमा चाहिँ हामी मेन चाहिँ तीनटा कन्टेन्ट्सहरू चाहिँ कभर गर्छौँ। फर्स्ट चाहिँ भर्चुअल इभेन्ट्स भनेको चाहिँ के हो भनेर त्यसको सिम्पल एउटा ब्रिफ इन्ट्रोडक्सन हुन्छ। त्यसपछि भर्चुअल इभेन्ट्स नै किन त इन कम्पेरिजन टु इन पर्सन इभेन्ट्स त छँदै थियो, त्यो हुँदाहुँदै भर्चुअल इभेन्ट्स नै चाहिँ किन चाहिन्छ त भन्ने भयो। अनि अर्को भनेको चाहिँ भर्चुअल इभेन्ट्स एउटा स्मुथली रन हुन भर्चुअल इभेन्ट्सलाई चाहिँ कसरी चाहिँ प्लान गर्न सकिन्छ, के प्रिरिक्विजिट्सदेखि लिएर प्री प्लानिङ कस्तो भएर के भएपछि चाहिँ भर्चुअल इभेन्ट्स पछि रन गर्न सक्नलाई चाहिँ कसरी प्लान गर्ने भन्ने हुन्छ। त्यसपछि अर्को लास्ट भनेको चाहिँ क्युएनए सेसन हुन्छ। त्यसमा चाहिँ तपाईँहरूमध्ये कसैलाई कुनै क्वेरी भयो भने चाहिँ सिम्पली यु क्यान आस्क इन द युट्युब अनि त्यसपछि हाम्रो यता मोडरेटरहरूले चाहिँ सोध्नुहुनेछ। यो चाहिँ अहिलेको करेन्ट सिनेरियो, द लभ फर द भर्चुअल इभेन्ट्स। सो इन्ट्रोडक्सन टु भर्चुअल इभेन्ट्स भर्चुअल इभेन्ट्स भनेको पनि फिजिकल लोकेसन बेस्ड इभेन्टकै एउटा रेप्लिकेसन नै हो, तर अनलाइन। यसमा चाहिँ इभेन्ट्सहरू चाहिँ घरमै आफ्नो घरको कम्फर्टमा बसेर, अफिसमा बसेर अथवा एउटा ल्यापटप र इन्टरनेट कनेक्सन युज गरेर नै कुनै इभेन्ट्स अर्गनाइज गर्न सकिन्छ भने चाहिँ द्याट्स भर्चुअल। फिजिकल्ली चाहिँ डिस्टेन्समा रहेर पनि भर्चुअली इभेन्ट्सहरू मान्छेहरू भर्चुअल्ली चाहिँ सँगै आएर कुनै इभेन्ट्सहरू गर्नु भनेको त्यो चाहिँ भर्चुअल भयो। अहिले त अब वर्ल्ड नै पुरै भर्चुअल वर्ल्ड भइरहेछ। जति पनि कम्पनीहरू जो धेरैले पहिलाको भन्दा चाहिँ भर्चुअलमा चाहिँ अब होल इन्टरनेटको 80% पार्ट भनेकै अब पछि त भिडियोज हुने भनेको छ। त्यस्तै स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ जस भर्चुअल इभेन्ट्स आर गोइङ टु बी अ थिङ भनेर चाहिँ भन्न सकिन्छ। सो अब यो सबै भनिसकेपछि भर्चुअल इभेन्ट्स के भनेर त भयो। त्यसपछि द बिग क्वेसन सबैको माइन्डमा आउने चाहिँ के हुनसक्छ भने के सबै इभेन्ट्स नै भर्चुअली गर्न सकिन्छ त? इन पर्सन इभेन्ट्स त धेरै फर्मेटमा गरिन्छ, अब कि त्यो जुनसुकै फर्मेटलाई पनि भर्चुअली रेप्लिकेट गर्न सकिन्छ त? त्यसको द एन्सर वुड बी येस, अ बिग येस। भर्चुअल इभेन्ट्स चाहिँ इन पर्सन इभेन्ट्समा गरिने फर्मेट्सहरूलाई इभन बेटर रूपमा गर्न सकिन्छ। जस्तै हामी देख्न सक्छौँ अब भर्चुअल इभेन्ट्सको फर्मेट्सहरू कन्फरेन्स, ट्रेनिङ्स, वर्कसप्स, वेबिनार्स, भर्चुअल समिट्स, वेबकास्ट, मिटअप्स, कन्सर्ट। जस्तै कन्सर्ट भनेको इन पर्सन, हामीले कन्सर्ट भन्ने बित्तिकै दिमागमा आउने भनेको मान्छेको भिडभाड, हुल अगाडि स्टेजमा गायकले गाइरहेको भन्ने हुन्छ। तर त्यही अहिले लकडाउनमा के देख्न सक्यो भने कन्सर्टहरू पनि भर्चुअल हुन्छ। नेपालमै पनि विभिन्न गायकहरूले कन्सर्ट्सलाई पुरै भर्चुअली गर्नुभएको थियो। फेसबुकमा लाइभ गएर, इन्स्टाग्राममा लाइभ गएर कन्सर्ट समेत भर्चुअली हुन्छ। त्यसपछि अब आस्क मी एनिथिङ्स, पडकास्टको त आजकल पडकास्टमा आइरहेको राइज त देख्नै सक्छौँ। धेरै विभिन्न अर्गनाइजेसनहरूले आफ्नो पडकास्टहरू सुरु गर्नुभएको छ। अब जस्तै फायर साइड च्याट, प्यानल डिस्कसनहरू हुन सक्यो।
सो भर्चुअल इभेन्ट्स नै किन त हाम्रो यो चाहिँ सेकेन्ड एजेन्डा भयो आजको। जस्तै त्यसको लागि चाहिँ मैले जट डाउन 7 पोइन्ट्स, मेन पोइन्ट्स। यसमा चाहिँ यसले चाहिँ किन भनेर एक्सप्लेन गर्नेवाला चाहिँ, सो द फर्स्ट पोइन्ट बिङ चाहिँ फ्लेक्जिबल। भर्चुअल इभेन्ट्सहरू चाहिँ एकदमै फ्लेक्जिबल हुन्छ। फ्लेक्जिबल इन द सेन्स द्याट भर्चुअल इभेन्ट्स चाहिँ जतिसुकै लेन्थसम्मलाई पनि लम्ब्याउन सकिन्छ। जस्तै इन पर्सन इभेन्ट्स भनेको मोस्टली 1 डेको हुन्छ, 2 डेको होला, त्यसपछि अब कुनै छ भने 7 डेज वर्कसपसम्म होला। तर त्यो गर्दाखेरि त्यसलाई चाहिने रिसोर्स अनि त्यसपछि त्यो चाहिँ कस्ट र अनि अगाडिको म्यानेजमेन्ट चाहिँ त्यो एकदमै टिडियस र एकदमै एक्सपेन्सिभ हुन आउँछ। तर त्यही कुरो अनलाइन गर्दाखेरि चाहिँ अनलाइन त इभन 1 मन्थ 2 मन्थ्स गर्दाखेरि पनि धेरै एकदमै थोरै इफोर्ट लगाएर गर्न सकिन्छ घरमा बसी अनलाइन भर्चुअल इभेन्ट्सहरू चाहिँ जतिसम्मको टाइमलाई पनि रन गर्न सकिन्छ। आफ्नो फ्री टाइममा रन गराएर त्यसलाई जति लेन्थसम्म नि लम्बाउन सकिन्छ। अनि अर्को फ्लेक्सिबिलिटी, अर्को सेकेन्ड मेन पोइन्ट चाहिँ के हुन्छ भने यो चाहिँ विश्वको जुनसुकै कुनामा बसेर पनि अटेन्ड गर्न सकिन्छ। इन पर्सन इभेन्ट्स भनेको मोस्टली लोकल अडियन्सलाई टार्गेट गरेर गरिने गरिन्छ। जस्तै लोकल अडियन्स अब काठमाडौँमा छ भने काठमाडौँ वरिपरिको अडियन्सहरूले अटेन्ड गर्छन्। त्यो हुँदाखेरि चाहिँ बाहिरको अडियन्सलाई त्यो इभेन्ट्सले कुनै पनि इम्प्याक्ट पार्न सकेको हुँदैन। तर त्यही कुरो भर्चुअल इभेन्ट्समा चाहिँ नेपालमा गरिएको इभेन्ट्स विश्वको जुनसुकै देशमा, अस्ट्रेलिया, युके, क्यानाडादेखि लिएर जुनसुकै देशको मान्छे पनि सँगै आएर एउटा अटेन्ड गर्न सकिन्छ। र हामीले पनि अब विदेशतिर कुनै भइरहेको इभेन्ट्सहरू या नेपालमै बसी आनन्दले अटेन्ड गरिरहेको हुन्छौँ। त्यो सब चाहिँ त्यही भर्चुअल इभेन्ट्सले गर्दा मात्र पोसिबल हुन पाएको हो। अर्को सेकेन्ड चाहिँ स्केलेबल। भर्चुअल इभेन्ट्स चाहिँ एकदमै स्केलेबल हुन्छ। जस्तै इन पर्सन इभेन्ट्समा त भेन्यूको क्यापेसिटी चाहिँ मेन कन्स्ट्रेन्ट हुन आउँछ। अब इभेन्टमा 50 जना आउलान् भनेर गेस गरेर 50 जनाको लागि भेन्यू बुकिङ गरिएको छ, तर लास्टमा भेन्यूमा 80 जना आइदियो भने त्यसपछि त 30 जनालाई त फर्किन पर्ने हुन्छ। तर त्यो केस भर्चुअल इभेन्ट्समा हुँदैन। भर्चुअल इभेन्ट्समा चाहिँ जति मान्छे थपिए पनि त्यही अनुसारले स्केल गर्दै लान सकिन्छ। झन् त्यो स्ट्रिमिङ प्लेटफर्महरू नै त्यही अनुसारले डिजाइन गरिएको हुन्छ। एकजना आए पनि त्यो भर्चुअल इभेन्ट रन गर्न सकियो, त्यसमा 1000 जनाले जोइन गरे पनि त्यसमा कुनै पनि फरक नभइकन मजाले स्मुथली रन गर्न सकिन्छ। अनि अर्को चाहिँ कस्ट इफेक्टिभ। अब इन पर्सन इभेन्ट गर्दाखेरि मेन लाग्ने कस्ट भनेको चाहिँ फुडिङ, लजिङ र भेन्यूको बुकिङ हुन्छ। त्यो कस्ट चाहिँ मजाले पुरै कमै हुन्छ अथवा लाग्दैन पनि भन्न मिल्छ। अब कस्टहरू चाहिँ जस्तै लजिङ, फुडिङ, भर्चुअल इभेन्ट्स गरेपछि फुडिङ प्रोभाइड गर्नु परेन, लजिङ अकोमोडेसनको लागि केही व्यवस्था गर्नु परेन र भेन्यू पनि बुक गर्नु पर्दैन। भेन्यू बुकिङ पनि एकदम एक्सपेन्सिभ हुन्छ। राम्रो ठुल्ठुलो बुकिङ भेन्यू, त्यो सबै इन्टरनेटदेखि लिएर सिट सबै फेसिलिटी भएको चाहिँ भेन्यूहरू पनि एकदम एक्सपेन्सिभ हुन्छ। भर्चुअल इभेन्टले चाहिँ त्यो सबै बोयकट गरिदिन्छ। भर्चुअल इभेन्टमा एकदम लाग्ने मिनिमल कस्ट भनेको चाहिँ स्ट्रिमिङ प्लेटफर्मको, जस्तै अब त्यसको सब्सक्रिप्सन चार्ज हुनसक्छ। त्यो पनि यदि नन प्रफिट अथवा एजुकेसनल इन्स्टिट्युसन हो भने त कम्पनीजहरूले उनीहरूलाई त त्यो समेत फ्रीमा प्रोभाइड गरिरहेको हुन्छ। त्यसकारण भर्चुअल इभेन्ट्स आर एकदमै कस्ट इफेक्टिभ पनि। अर्को इन्गेजमेन्ट। यो चाहिँ रिसर्च अनुसार चाहिँ के पनि देखिन्छ भने इन्गेजमेन्ट चाहिँ झन्, जस्तै इन पर्सन इभेन्ट्समा भन्दा भर्चुअल इभेन्ट्समा चाहिँ इन्गेजमेन्ट झन् बढी हुन्छ। इन पर्सन अब त्यसमा अर्को एउटा मेन फाइदा किन हुन्छ भने भर्चुअल इभेन्ट्समा चाहिँ इन्ट्रोभर्ट्स अथवा अलिकति इन पर्सनमा मजाले कनेक्ट गर्न नसक्ने मान्छे पनि भर्चुअली चाहिँ एकदम कम्फर्टेबल हुन्छ। आफ्नो आइडेन्टिटी हाइड गरी पनि अरूसँग कनेक्ट हुन सक्दाखेरि उनीहरूलाई चाहिँ कनेक्ट हुने राम्रो मौका पाइन्छ। त्यसमाथि पनि भर्चुअल इभेन्ट्समा अब जस्तै क्युएनए, लाइभ च्याट, यिनीहरू यस्तै फेसिलिटीहरूले गर्दाखेरि चाहिँ इन्गेज पनि एकदम राम्रो गर्न सकिन्छ। अर्को इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ भर्चुअल इभेन्ट्स। जस्तै हरेक वर्ष भर्चुअल इभेन्ट्सहरू अटेन्ड गर्नको लागि विभिन्न मान्छेहरू जाँदाखेरि हुने ट्रान्सपोर्टेसनले गर्दा हुने इन्भाइरोमेन्टल पोल्युसनदेखि लिएर त्यो इभेन्ट्समा भएको वेस्ट म्यानेजमेन्ट अनि त्यसपछि नोइज पोल्युसन सबै गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टमा पनि राम्रै याद हुने गरेर असर परिरहेको हुन्छ। त्यो पनि अब भर्चुअली गर्दाखेरि चाहिँ त्यो पनि पुरै कुनै न वेस्ट प्रड्युस हुन्छ, ट्रान्सपोर्टेसन को देखि लिएर त्यो सबै हुँदाखेरि एकदम इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुन्छ। अनि अर्को चाहिँ यो चाहिँ एकदमै भर्चुअल इभेन्ट चाहिँ एकदम रिलायबल हुन्छ। जस्तै इन पर्सन इभेन्ट रिलायबल इन सेन्स कस्तो भने इन पर्सन इभेन्ट्स गऱ्यो, बाहिर भेन्यू छ, भेन्यू चाहिँ ओपन बाहिर खुल्लामा छ, तर अब पानी परिदियो भने बिजोग हुन्छ। त्यसपछि त्यो इभेन्ट
बन्द गर्नुपर्ने हुन्छ अथवा पोस्टपोन गरेर त्यही टाइममा अलिकति अब बाँकी रहेको थोरै टाइममा इभेन्ट सकाउनु पर्ने हुँदाखेरि इभेन्ट स्मुथली रन गर्न सकिँदैन। तर त्यही कुरो भर्चुअल इभेन्ट्समा चाहिँ एकदम रिलायबल हुन्छ। वेदरले केही पनि फरक पार्दैन, पानी परोस्, घाम लागोस्, हिउँ परोस्, भर्चुअल इभेन्ट्स चाहिँ मजाले स्मुथली रन गर्न सकिन्छ। अर्को एकदम ठुलो फाइदा चाहिँ के हुन्छ भने एनालिटिक्स एन्ड रिपोर्टिङ डाटा। कम्पनीहरूलाई चाहिँ मेनली उनीहरूले खोज्ने भनेको जस्तै इभेन्ट रन गरे भनेपछि त्यसको एनालिटिक्स चाहिँ जस्तै कतिले अटेन्ड गरे त, आफूले त्यसबाट चाहिँ कतिलाई इम्प्याक्ट पुर्याउन सकियो त, इम्प्रेसन कति भयो, रिच कति भयो भनेर त्यो कुरा चाहिँ इन पर्सनमा चाहिँ अब फर्म डिस्ट्रिब्युट गरेर गर्न त सकिन्छ, फिडब्याक्सहरू कलेक्ट गर्न, तर त्यो अलिक म्यानेजेबल हुँदैन नि त। तर त्यही कुरो भर्चुअल इभेन्ट्समा चाहिँ एनालिटिक्सहरू कतिजनाले अटेन्ड गरे, कतिजनाले कति टाइमसम्म हेरे, रेकर्डिङदेखि लिएर को चाहिँ कति बजीसम्म बसिरहेको थियो त्यो फुल रेकर्ड गर्न मिल्छ। यो वाइ भर्चुअल इभेन्ट्सको बारेमा चाहिँ अझै मजाले इन्साइट्सहरू चाहिँ मैले आफ्नो ब्लगमा पनि लेखेको थिएँ, जुनको लिङ्क चाहिँ तल छ, तपाईँहरू त्यो पनि पढ्न सक्नुहुन्छ। लेट्स मुभ टु द लास्ट एजेन्डा, हाउ टु प्लान भर्चुअल इभेन्ट्स। सो भर्चुअल इभेन्ट्सको प्लानिङ चाहिँ मैले दुईवटा सब टपिकमा डिभाइड गरेको छु। जस्तै एउटा भर्चुअल इभेन्ट्स गर्नको लागि चाहिँ पहिला कन्टेन्ट हुनु पर्यो, अर्को स्पिकर हुनु पर्यो। कन्टेन्ट जस्तै कन्टेन्ट पनि अब त्यो कन्टेन्ट त्यो कस्तो खालेको कन्टेन्ट दिने हो त, अब क्लाउड कम्प्युटिङको कन्टेन्ट होला कि अथवा स्ट्रक्चर प्रोग्रामिङको होला कि अथवा कुनै जेसुकै सिकाउनेवाला छ भने त्यो कन्टेन्टको स्ट्रक्चर मिलाउनु पर्यो। त्यसपछि हरेक टपिक कुन टपिकलाई कति टाइम अलोकेट गर्ने भनेर ड्युरेसन त्यो अलोकेट गर्न पर्यो। अनि स्पिकरको केसमा चाहिँ अब को स्पिकर कति कति टाइममा बोल्छन्, आफ्नो स्पिकरको अभाइबिलिटी, अब कोही स्पिकर कति बजी अभाइलेबल हुनु होला, आफ्नो टाइम अभाइबिलिटी अनुसार चाहिँ टाइम जोन अनुसार पनि फरक पर्छ। त्यो चाहिँ त्यो अनुसार अर्डर अफ टक चाहिँ अरेन्ज गर्न पर्यो, को पहिला बोल्ने को पछि बोल्ने, र हरेक स्पिकरलाई पनि कति कति टाइम बोल्ने भनेर अलोकेट गरेर यो सबै यति पोइन्ट्सहरू चाहिँ गरेर एउटा कुनै इभेन्ट प्लान गऱ्यो भने मजाले सक्सेसफुली रन गर्न पनि सकिन्छ। सो अब यति गर्दा गर्दै पनि थिङ्स टु किप इन माइन्ड चाहिँ के हुन्छ भने जस्तै अटेन्डीहरूलाई चाहिँ प्रिरिक्विजिट्सको बारेमा चाहिँ प्रि नोटिफाइड गर्नुपर्छ। अब जस्तै कुनै प्रोग्रामिङवाला ट्रेनिङ छ भने त्यसको लागि कुनै सफ्टवेयर इन्स्टल गर्नुपर्छ भनेर हुनसक्छ भने त्यो पनि यो इन्स्टल गरेर राख भन्नु पर्यो। अथवा यसको लागि केही ल्यापटप अथवा त्यसमा कुनै डिभाइस चाहिन्छ भने यो डिभाइस पनि पहिलेदेखि रेडी गरेर भन्न सक्यो। अब जस्तै यसमा इक्जाम्पल के छ भने अब पेन्टिङ वर्कसप दिइरहेछ भने त्यसमा चाहिँ कलर्सहरू चाहिँ पहिलेदेखि रेडी पारेर राख, आज हामी चाहिँ कलर कुनै पेन्टिङ गर्न सिक्छौँ है भनेर त्यो चाहिँ प्रिरिक्विजिट्सको बारेमा चाहिँ अटेन्डिजहरूलाई पहिले इन्फर्म गर्नु पर्यो। अनि अर्को चाहिँ ट्रेनिङ मटेरियल चाहिँ पहिले भन्नु पर्यो। जस्तै डकुमेन्टेसन नोट्सहरू हुनसक्यो अगाडि प्रोभाइड गर्ने, त्यो चाहिँ पहिले प्रोभाइड गरिदिँदाखेरि चाहिँ त्यो हेरेर अटेन्डिजहरू पहिले बिफोर ह्यान्ड नै तयार हुनसक्छन्। अनि अर्को चाहिँ इन्टरेक्सन विथ अटेन्डिज प्रि इभेन्ट र पोस्ट इभेन्ट। प्रि इभेन्टमा पनि अटेन्डिजहरूलाई सोसियल मिडिया अथवा केबाट चाहिँ इन्टरेक्सन गरेर कहिले हुँदैछ, के हुँदैछ, कसरी हुन्छ, कसरी अटेन्ड गर्ने भनेर इन्टरेक्सन गर्न सकिन्छ। र पोस्ट इभेन्ट पछि पनि फिडब्याक कस्तो रह्यो, के कोही कुनै क्वेरी छ कि केही बुझाउनु पर्ने छ कि त्यो भनेर चाहिँ इन्टरेक्सन गर्नु पनि एकदम इम्पोर्टेन्ट हुन्छ। सो अब चाहिँ भर्चुअल इभेन्ट्स गर्नलाई चाहिँ टुल्सहरू चाहिँ के चाहिन्छ त, अब त्यो चाहिँ टुल्सहरू चाहिँ मेन 2 टाइप्स अफ टुल्स चाहिन्छ। एउटा चाहिँ टिकेटिङ र रजिस्ट्रेसन भन्नाले चाहिँ टिकेटिङको लागि अब जस्तै गुगल फर्मबाट रजिस्ट्रेसन लिने हो कि अथवा कुनै फर्मवाला जस्तो माइक्रोसफ्ट फर्म्स यस्तोबाट रजिस्ट्रेसन लिने हो कि अथवा जस्तै अब स्ट्रिमिङ टुल्सहरू लाइक जुम अनि त्यसपछि टिम्स हरूमा चाहिँ पहिले मिटिङ क्रिएट गरेर हरेकलाई इमेल पठाएर पनि टिकट जस्तै लिङ्क सेन्ड गरेर पनि रजिस्ट्रेसन गराउन सकिन्छ। अनि अर्को अब सेकेन्ड भनेको चाहिँ स्ट्रिमिङ टुल। स्ट्रिमिङ टुलहरू चाहिँ अब गुगल मिट, स्ल्याक, जुम हुन सक्यो अथवा एकदम बेस्ट भनेको माइक्रोसफ्ट टिम्स, यस्तै विभिन्न स्ट्रिमिङ टुलहरू युज गरेर चाहिँ अनि त्यसपछि भर्चुअल इभेन्ट्सहरू चाहिँ कन्डक्ट गर्न सकिन्छ। कुनै टुल्सहरू चाहिँ अब यो टुल्सहरू स्पेसिफिक थोरै नम्बर अफ पिपुलसम्मको लागि चाहिँ फ्री पनि हुन्छ अथवा कुनै अर्गनाइजेसनहरूको लागि चाहिँ फ्री पनि हुन सक्ला, अथवा नत्र चाहिँ एकदम मिनिमल कस्टमा चाहिँ टुल्सहरू इजिली अभाइलेबल पनि हुन्छ। सो अब भर्चुअल इभेन्ट्स प्लान पनि भयो, भर्चुअल इभेन्ट्सलाई गर्ने तयारी पनि भयो, कसरी गर्ने स्ट्रिम टुल्सहरू सबै तयारी भयो। अब प्रमोट पनि गर्नु, प्रमोसनै भएन भने त भर्चुअल इभेन्ट्स अटेन्ड गर्ने नै कोही नभए भने त त्यो इभेन्ट्सको जो इम्पोर्टेन्स
अलिक घट्यो नि त। त्यसको लागि चाहिँ सोसियल मिडिया इभेन्ट्स जस्तै फेसबुकमा इभेन्ट बनाएर अथवा ट्विटरमा अथवा लिङ्कडिनमा त्यो सोसियल मिडिया आफूले युज गर्ने जुन आफ्नो अडियन्स चाहिँ सबभन्दा धेरै भएको सोसियल मिडियामा चाहिँ विभिन्न इभेन्ट्सहरू बनाएर अथवा सोसियल मिडियामा ग्रुप्सहरू बनाएर अनि त्यसपछि अथवा मेल गर्न सकियो, त्यसपछि एड्सहरू डिस्प्ले गर्न सकियो। अब सर्च इन्जिन अप्टिमाइजेसन जस्तै एसइओ आफ्नो अर्गनाइजेसन अथवा आफ्नो इभेन्टको लागि चाहिँ जे कुनै त्यो स्पेसिफिक किवर्डले सर्च गर्दाखेरि आफ्नो चाहिँ 1 नम्बरमा आउँदाखेरि पनि धेरै मान्छेहरूले चाहिँ देख्न सकिन्छन्। अनि अर्को भनेको चाहिँ फोटोजहरू चाहिँ म्याक्सिमम सेयर गरेर मान्छेले पिक्चर स्पिक 1000 वर्ड्स भने जस्तै पिक्चर देखेर नै कतिजनाले चाहिँ ओहो यो के हो त भनेर त इभेन्ट पछि आफ्नो इन्ट्रेस्ट जगाउन सकिन्छ नि त। सो द्याट्स इट, त्यही नै हो। हामीले त्यही भर्चुअल इभेन्ट्स, हाउ टु रन अ इफेक्टिभ भर्चुअल इभेन्ट्समा चाहिँ त्यही भर्चुअल इभेन्ट्स के हो, भर्चुअल इभेन्ट्स किन गर्न पर्छ, भर्चुअल इभेन्ट्स नै किन र भर्चुअल इभेन्ट्स कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ त्यति मैले आफ्नो नलेजहरू र एक्सपिरियन्सहरू चाहिँ सेयर गरेँ। यदि अब कुनै क्वेसनहरू छ भने चाहिँ सोध्नु होला। I'm here to answer your questions. Thank you. Thank you so much, Manish, for showcasing the importance of virtual events, which is totally relevant in current status quo. So, moving forward, अहिले लागि चाहिँ सायद कसैले पनि क्वेसन सोधिरहनु भएको छैन। जस्ट इन केस सबैजना चाहिँ तपाईँको ब्लग हेर्नको लागि चाहिँ दे आर रियली एक्साइटेड होइन भर्चुअल इभेन्ट्सको बारेमा। अनि सो आई हेभ फ्यु क्वेसन्स फर यु। एउटा फर्स्ट वान इज, आर देयर एनी फ्री मिडियम टु होस्ट भर्चुअल इभेन्ट्स अर क्लासेस बाई कलेजेस? त्यसको लागि चाहिँ जस्तै छ, अब जस्तै कुनै मैले अघि पनि के भनेको थिएँ नि, जस्तै नन प्रफिट अर्गनाइजेसन्स अथवा स्कुलहरूको लागि चाहिँ माइक्रोसफ्टदेखि लिएर गुगलले पनि गुगल क्लासरुमहरू फ्रीमा प्रोभाइड गर्छ, अथवा गिटहबको पनि गिटहब क्लासरुम भन्नेदेखि लिएर त्यो चाहिँ नन प्रफिटको लागि अथवा कुनै एजुकेसनल इन्स्टिट्युसन जस्तै क्लासहरू रन गर्नको लागि चाहिँ फ्रीमा उनीहरूले प्रोभाइड गरिरहेको नि छ। सो त्यही हो, माइक्रोसफ्ट टिम्स, गुगल मिट, गुगल क्लासरुम, गिटहब क्लासरुमहरू चाहिँ फ्री अप्सन्स हुनसक्छ कुनै कलेज अथवा स्कुलहरूलाई त्यस्तै भर्चुअल इभेन्ट्सहरू फ्रीमा रन गर्नु पर्यो भने चाहिँ। एब्सोल्युटली। अनि अब त्यो सँगसँगै अब इन पर्सन इभेन्ट्सहरूमा त कति धेरै स्पोन्सर्सहरू हुन्थ्यो नि त होइन, कम्पनीजहरूले स्पोन्सर गर्थ्यो। अनि सो वाट अबाउट द भर्चुअल इभेन्ट्स? दिस इज द थिङ होइन, यो चाहिँ म पनि सोच्ने गर्छु कि जस्तै अब इन पर्सन इभेन्ट्समा चाहिँ मोस्टली हामीले देख्ने भनेको त स्पोन्सर्स नै धेरै हुन्छ। अब स्पोन्सर्सहरूबाटै नै चलि नै रहेको हुन्छ इभेन्ट्सहरू चाहिँ। सो अहिलेको यही भर्खरैको सिनारियोमा चाहिँ जो भर्चुअल इभेन्ट्समा चाहिँ स्पोन्सर गर्ने त्यस्तो ट्रेन्ड त छैन। तर अब सबै इभेन्ट्स चाहिँ मेन स्ट्रिम इभेन्ट्सहरू नै भर्चुअलमा हुन थालेपछि चाहिँ कम्पनीहरूले पनि त उनीहरूलाई त इन द एन्ड चाहिने भनेको त सबैजना प्रति आफ्नो विज्ञापन नै जस्तो त हो। अब त्यो भर्चुअल मिडियममा होस् या इन पर्सन इभेन्टमा होस्, त्यो भनेर कम्पनीहरूलाई विश्वास हुन थालेपछि चाहिँ स्पोन्सर्सहरू हुन्छ होला। अहिले पनि जस्तै स्पोन्सर्सहरू अब क्वारेन्टाइन भन्ने क्वारेन्टिनको लागि एउटा ह्याकाथन भएको थियो, त्यसमा हेर्ने हो भने वी क्यान सी नम्बर्स अफ स्पोन्सर्स, कस्तो बिग टेक कम्पनीजहरू माइक्रोसफ्ट, गुगल, उनीहरूले भर्चुअल ह्याकाथनलाई पनि अरू ह्याकाथनहरूभन्दा झन् बढी स्पोन्सर्सहरू चाहिँ गरिरहेको छन्। सो त्यो अहिले भर्खरैलाई चाहिँ अहिले ट्रेन्ड चाहिँ नहोला, तर yeah, there will be sponsors for the virtual events too. Thank you.